त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको केही नै फ्लाइट दुबईको विमानमा प्राविधिक समस्या प्लेनको दाहिनेपट्टिको इन्जिनमा ठुलो आवाजसहित लाग्यो आगो प्लेन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईको लागि उडेको थियो विमानमा उनपचास नेपालीसहित एक सय उनसत्तरी जना यात्रु थिए सवार ठुलो दुर्घटना हुनबाट जोगियो प्लेन सबै यात्रु सुरक्षित नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ फरक खबर अनलाइन टिभी यस्तै यस्तै समाचारको लागि फरक खबरलाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबईको लागि उडेको कल साइन एफडिभी फाइभ सेभेन सिक्सको फ्लाइट दुबई जहाजमा उडेको केही क्षणमा नै प्राविधिक समस्या आएको थियो गइराति काठमाडौँबाट दुबईको लागि उडेको जहाजमा ठुलो आवाजसहित आगोको झिल्का देखिएको थियो आकाशमा उडेको बेला चरासँग ठोकिएर समस्या आएको भनिए पनि त्यसको पुष्टि भएको छैन जहाजमा अचानक ठुलो आवाजसहित आगोको झिल्का निस्किएपछि केही समय जहाजलाई आकाशमै होल्ड राखिएको थियो तर केही समयपछि विमानस्थलसँग जहाज उड्नको लागि समस्या छैन भन्ने जानकारी गराएर आफ्नो गन्तव्यतिर उडेको थियो र सकुशल आफ्नो गन्तव्यसम्म पुग्न सफल भयो जहाजमा उनपचास नेपाली यात्रीसहित एक सय उनसत्तरीजना यात्रु सवार थिए जहाजमा दाहिने पट्टिको इन्जिनमा थोरै प्राविधिक समस्या आएको थियो जसका कारण आगोको झिल्काहरू निस्किएको थियो र केही आवाज आएको थियो आकाशमा जहाजमा समस्या देखिएपछि त्रिभुवन विमानस्थलमा अवतरणका लागि सबै आवश्यक तयारी गरिएको थियो तर केही बेर आकाशमा होल्ड गरेर रा राखेपछि विमान आफ्नै गन्तव्यतिर लाग्यो र सकुशल गन्तव्यसम्म पुग्यो सबै यात्रीहरूलाई सुरक्षित बचाउँदै ठुलो दुर्घटना हुनबाट बच्यो फलाइदुबै